जस्तो तपाईँहरू चाहिँ प्रचण्डहरूसँग नजिक, बाबुरामहरूसँग नजिक, या मोहन वैद्यहरूसँग नजिक, या विप्लवहरूसँग नजिक, कोसँग नजिक तपाईँहरूको बिचमा विप्लवसँग कुराकानी भएको छ? प्रचण्डकै डिजाइनमा हो यो पनि भनेर भन्छन्। जसरी अहिले केपी शर्मा ओलीको डिजाइनमा नेकपा एमाले पछिल्लो समयमा दर्ता त्यो हुँदैछ या भइसक्यो, त्यसै गरी गोपाल किराँतीको नेतृत्वमा प्रचण्डकै त्यो डिजाइन अनुसार त्यो पुनर्गठन भएको हो भनेर भनिन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्र र केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले एक भएर नेकपा बन्यो। तर त्यो एकीकरण प्रक्रियाप्रति असहमति जनाउँदै केही नेताहरू जो त्यो एकीकरणको प्रक्रियामा सहभागी भएनन् र त्यो एकीकरणको प्रक्रियामा सहभागी नभएको एउटा समूह भनौँ, जो माओवादी आन्दोलनलाई त्यो विघटन गर्नु हुँदैन भनेर नेकपा माओवादी केन्द्र यसलाई बचाइराख्नुपर्छ भनेर उहाँहरू त्यो एकीकरण प्रक्रियामा सहभागी हुनु भएन र माओवादी आन्दोलनलाई बचाइरहनका लागि माओवादी केन्द्रलाई पुनर्गठन गर्नुभयो। यति बेला त्यो पार्टी पुनर्गठित नेकपा माओवादी केन्द्र जसले के गरिरहेको छ र सँगसँगै अहिलेको समसामयिक राजनीतिलाई कुन रूपमा लिइरहेको छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकी। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। यहाँहरू त्यो एकीकरणको प्रक्रियामा सहभागी हुनु भएन र माओवादी केन्द्रमा नै रहनुभयो भनेको त्यसलाई पुनर्गठन गर्नुभयो। त्यति बेला यहाँहरूले भन्नुभएको थियो कि यो चाहिँ माओवादी आन्दोलनलाई नै विसर्जन गर्ने, यो चाहिँ जे भयो ठिक भएन भनेर यहाँहरूले भनिरहनु भएको थियो। अहिले यो नेकपा भित्रको त्यो जुन विवाद छ नि, त्यो विवाद हेरिरहँदा कस्तो लाग्छ यहाँहरूलाई? ठिकै गरिएछ भन्ने लाग्छ होला कि के? यस विषयमा पहिलो कुरा, नेकपा एमाले नेकपा माओवादी बिचमा जो प्रकारको त्यति बेला समीकरण हुनु पुग्यो, एकता हुनु पुग्यो, यो एकीकरण र एकतालाई हामीले अपवित्र, अपरिपक्व, अप्राकृतिक र एउटा प्रकारको निश्चित स्वार्थ केन्द्रित त्यो प्रकार एकताको रूपमा हामीले लिएका थियौँ। एकताका न्यूनतम शर्त हुन्छ र सूत्र हुन्छ। हरेक कुराको सूत्र हुन्छ, अथवा शर्त हुन्छ, अर्को मान्यता हुन्छ, धारणा हुन्छ। त्यो नभइकन कुनै पनि काम अगाडि बढ्दैन। एकताको न्यूनतम शर्त भनेको विचार राजनीतिमा एकरूपता हुनुपर्छ, भावनामा एकरूपता हुनुपर्छ। लामो समयसम्म कम्युनिस्ट पार्टी भए पनि माओवादी र एमाले बिचमा लामो समयसम्म वर्ग सङ्घर्ष समेत भयो। अन्तर्सङ्घर्ष त छोडिदिनु, वर्ग सङ्घर्ष समेत भयो। र हुँदै जाने क्रममा हामीले 2 वर्ष अनुभव गऱ्यौँ, अध्ययन पनि गऱ्यौँ, अन्वेषण गऱ्यौँ। 60% एमालेहरू काङ्ग्रेस माओवादीभन्दा काङ्ग्रेसलाई ठिक भन्ने, 30% माओवादीहरू एमालेभन्दा काङ्ग्रेसलाई ठिक भन्ने, त्यस्तो प्रकारको स्थिति थियो। त्यस कारणले हामीले के भन्यौँ भने कम्युनिस्टको एकता त आवश्यक छ, तर एकता हुनु पूर्व कार्यगत एकतालाई अगाडि बढाउँ, विचार राजनीतिमा छलफल गरौँ, बहस गरौँ र आम कार्यकर्ताको भेलाबाट अनुमोदित गरौँ भन्ने कुराहरू हुँदाखेरि त्यति बेला प्रचण्ड कमरेड अत्यन्तै हतारिनु भयो, अत्यन्तै हौसिनु पनि भयो, आत्तिनु पनि भयो। र उहाँले के बुझ्नुभयो भन्नुहुन्छ भने छिटोभन्दा छिटो एकता नगरेको खण्डमा कम्युनिस्ट आन्दोलन सिद्धिन्छ भन्ने बुझ्नुभयो। आज आइपुग्दाखेरि के भयो भन्नुहुन्छ भने अत्यन्तै अस्तव्यस्त, अत्यन्तै अपरिपक्वताको आज परिणाम यो आयो र बहुदलीय जनवाद स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरामा आज यो स्थिति भयो। अर्को कुरा, यसको सँगै अर्को कुरा, नेकपा एमालेको त्यति बेलाको सन्दर्भमा केपी ओलीसँगको एकता त्यति धेरै लामो रहँदैन भन्ने हाम्रो निष्कर्ष हो। कारण के हो भने लामो समयमा उहाँहरूले काङ्ग्रेसलाई राम्रो मान्नुभयो, माओवादी राम्रो मान्नु भएन उहाँले। एक दोस्रो कुरा, माओवादी आन्दोलनप्रति पोजिटिभ हुनुहुन्न
र विप्लव माओवादीप्रति पनि उहाँ पोजिटिभ हुनुहुन्न, शहीद परिवारहरूप्रति पोजिटिभ हुनुहुन्न, माओवादी आन्दोलनप्रति पोजिटिभ नभइसकेपछि यो एकता त्यति लामो जाँदैन भन्ने उति बेला पनि निष्कर्ष अहिले आएर यो पुष्टि हुँदैछ। अब यहाँहरूलाई लागिरहेको चाहिँ उति बेला पनि लागेको थियो यो लामो समय जाँदैन, अब अहिले जुन विवादको उच्चतम बिन्दुमा छ नि नेकपाभित्र, अब चाहिँ यो फुटकै सङ्घारमा पुग्यो भन्ने यहाँहरूको बुझाइ हो? फुट त औपचारिक रूपमा उहाँले मिति घोषणा गर्न मात्र बाँकी छ। विचार, राजनीति, भावना, त्यसपछि आएर काम गर्ने तौर तरिकामा सबै कुरा फुट भइसकेको छ। मिति घोषणा गर्न मात्र बाँकी छ र नाम, पार्टीको नाम अलग गर्न मात्र बाँकी छ। तपाईँले अघि भनिरहनु भएको थियो नि त्यो अपवित्र त्यो एकता थियो र अरू पनि धेरै शब्द प्रयोग गर्नुभएको थियो अघि होइन, तपाईँ हाम्रो चाहिँ त्यो निष्कर्ष थियो उति बेलै भनेर। के कारणले त्यो एकता अपवित्र थियो भन्ने यहाँहरूको भनाइ हो भन्नुहोस्। पहिलो कुरा, एमाले पनि एकता गर्दाखेरि न्यूनतम शर्त पुरा गरेन, राष्ट्रिय भेला गरेर उनीहरू बहस गरेनन्। माओवादीले पनि त्यो राष्ट्रिय शर्त, त्यो एउटा शर्त प्रयोग गरेन, राष्ट्रिय एकता गरेनन्, राष्ट्रिय भेला गरेनन्। जनता र कार्यकर्ताको स्वामित्व जो प्रकारको हुनुपर्थ्यो त्यो हुन सकेन, यो एउटा कुरा। दोस्रो कुरा, त्यति बेलाको सन्दर्भमा प्रचण्ड र केपी बीचको अपवित्र सम्झौता थियो। पालो पालो गर्ने, कार्यकारी अध्यक्षमा पनि, प्रधानमन्त्रीमा पनि पालो पालो गर्ने, र तल कार्यकर्ता र जनताको भविष्य जताततै आवोस् शक्ति भएको छ, दुई त्यहीँ आएको छ। अहिले केपी ओलीले खान्छ, पछि म खान्छु भनेर प्रचण्डले त्यो बुझ्यो। अनि हुँदै जाने क्रममा तपाईँको सुरुमा केपी ओली र प्रचण्ड बिचमा अपवित्र एकता भयो, पछि अहिले गठबन्धन बिग्रिँदै गइरहेछ। त्यसो हेर्दाखेरि हामीलाई के लाग्छ भन्नुहुन्छ भने विचार राजनीति केन्द्रित भन्दा पनि पद केन्द्रित र निश्चित स्वार्थ केन्द्रित चाहिँ तपाईँको एकता भइसकेपछि यो एकता ठुलो सङ्कटमा गइरहेको छ अहिले। यसबाट तपाईँहरू त खुसी नै हुनु होला होइन, किनकि तपाईँहरूले नचाहेको ताकि अपवित्र भनिरहेको र उनीहरू बिचको जुन त्यो विवाद देखिएको छ यो त तपाईँहरूका लागि खुसीको विषय हो। वास्तविकमा खुसी त हामी छँदै छैनौँ। एमाले र माओवादी विभाजन हुनु हामीलाई खुसीको विषय होइन। हामीले, मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म जन्मजात कम्युनिस्ट आन्दोलनबाट प्रभावित भएको मान्छे, जस म सुरुमा कम्युनिस्ट आन्दोलनभन्दा बाहिर मलाई थाहा छैन र एउटा प्रकारको चाहिँ अनुभव मसँग छ र हामी कम्युनिस्ट एकताको लागि पनि व्यापक प्रयास पनि गऱ्यौँ। यो एकता नहुनुभन्दा अगाडि पनि थुप्रै प्रयास पनि नगरेका होइनौँ। त्यस कारणले एमाले र माओवादी विभाजन हामीलाई दुःखको विषय हो। तर दुःख भए पनि औषधि तितो हुन्छ त के गर्नुहुन्छ, त्यो नियमै हो। एकता उहाँहरू हुने नियमै हो। हामीले दुःख मान्नु र सुख मान्नुसँग सरकारै छैन। अपवित्र र अप्राकृतिक A² - B² को सूत्रले जे देखाउँछ A क्यू - B क्यूले देखाउँदैन कि यो उहाँहरूको अपवित्र गठबन्धन ढिलो या चाँडो भङ्ग हुन्छ र एउटा बृहत प्रकारको चाहिँ तपाईँको क्रान्तिकारीहरू कम्युनिस्टहरू फेरि एकता हुन्छ केही समयपछि। त्यो जरुरी हुन्छ, नयाँ पुस्ताले त्यसको नेतृत्व गर्छ। कम्युनिस्टहरू बीच अर्को नयाँ ढङ्गको एकता हुन्छ, आवश्यक छ। तपाईँले जे भन्नुभयो नि अहिले नयाँ ढङ्गको एकता भनेर, कसका बिचमा एकता? पहिलो कुरा माओवादी शत्रुको बिचको एकता हुन्छ, माओवादीहरू बिचको एकता हुन्छ। त्यसपछि माओवादी विचार मान्ने नमान्ने तर चाहिँ कम्युनिस्ट भएका ती शक्ति बिचमा कार्यगत एकता हुन्छ। अहिले नेकपाभित्रको पूर्व माओवादी समूह भनौँ न, पुष्पकमल दाहाल पक्षधरहरू चाहिँ माओवादी हुन् कि होइनन्, उनीहरू बिच एकता हुन्छ कि हुँदैन? पूर्व माओवादी उहाँ आफैले भन्नुभएको छ, हामी माओवादी उहाँहरू माओवादी हुनुहुन्छ भनेर भनेका छौँ, तर उहाँहरू आफैले पूर्व माओवादी भनिसकेपछि पहिलो कुरा उहाँहरूकै भाषालाई सापटी लिउँ। दोस्रो कुरा के हो भने माओवाद उहाँले छोडिसक्नु भएको छ, त्यस कारण उहाँहरू माओवादी रहनुभएको छैन। तापनि माओवादी आन्दोलनलाई यहाँसम्म पुर्याउने सन्दर्भमा नेतृत्व गर्ने सन्दर्भमा प्रचण्डले नेतृत्व गरेकै हो नि। प्रचण्डको नेतृत्वमा हामी आइपुगेकै हो। त्यस कारण उहाँहरूको त्याग तपस्या बलिदानलाई हेर्दाखेरि माओवादी उहाँहरू होइन भन्न सक्दैनौँ हामी। उहाँहरू पूर्व माओवादी भए पनि उहाँहरू हुनुहुन्छ। उहाँहरू माओवाद स्वीकारेर आउनुहुन्छ भने हामीलाई एकता गर्न कुनै गाह्रो छैन, तर माओवाद छोडेर आउनुहुन्छ भने उहाँहरूलाई हामीले एकता गर्नु कुनै अर्थ छैन। कि तपाईँहरू पनि उतातिर जानुहुन्छ? त्यो सम्भवै छैन। अब डेट एक्सपायर भइसकेपछि त्यो प्रकारको त्यही कम्पनीको सामान बेच्नु भनेको आफै सिद्धिनु हो, त्यो सम्भव। जस्तो कतिपयले चाहिँ के पनि भन्यो भने एकता गर्दै गर्दा प्रचण्डले त्यति बेला नेतृत्व गर्नुभएको माओवादी केन्द्र र केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले, यिनीहरूका बिचमा एकता हुँदै गर्दा प्रचण्डलाई पनि कता कता शङ्का थियो भोलिका दिनमा लामो समय जान सकेन कि भनेर। अनि
केपी शर्मा ओलीलाई पनि शङ्का थियो लामो समय जान सकिन्न कि भनेर। त्यो भएर आफ्ना जुन जुन पार्टीका नामहरू हुन् नि ती नाममा चाहिँ कोही कसैलाई उनीहरू राखिरहन चाहन्थे। जस्तो नेकपा एमाले नामको अहिले पछिल्लो समयमा एउटा दर्ता भएको छ, त्यो नाम पनि केपी ओलीलाई प्यारो छ र प्रचण्डलाई पनि यो एकता लामो समयसम्म नटिक्ने हो कि भनेर गोपाल किराँती तपाईँहरू भनौँ न तपाईँहरूका नाममा चाहिँ तपाईहरूलाई चाहिँ त्यहाँ राखेर उहाँ उतातिर जानुभयो। अन्ततः उहाँको इच्छा पनि माओवादी केन्द्र नै हो भनेर धेरैले भने। त्यस्तो हो? त्यस्तो होइन। एमाले दर्ता के भएर भइरहेछ त्यो त उहाँहरूले जान्नु पर्यो, त्यो त हामीलाई थाहा भएन। जहाँसम्म माओवादी केन्द्रको विषय हो उहाँहरूबाट हामी विद्रोह भएर उहाँहरूबाट असहमति भएर उहाँहरूबाट अब सम्भव छैन क्रान्ति भन्ने कुरा बुझेर निष्कर्ष साथ हामी गएका हौँ। तर कतिपयले त उहाँहरूकै डिजाइनमा हो, प्रचण्डकै डिजाइनमा हो यो पनि भनेर भन्छन्। जसरी अहिले केपी शर्मा ओलीको डिजाइनमा नेकपा एमाले पछिल्लो समयमा दर्ता त्यो हुँदैछ या भइसक्यो, त्यसै गरी गोपाल किराँतीको नेतृत्वमा प्रचण्डकै त्यो डिजाइन अनुसार त्यो पुनर्गठन भएको भनेर भनिन्छ। त्यो 100% सत्यता छैन। 100% किन होइन भन्दाखेरि हामीले पुनर्गठन गर्दाखेरिदेखि यहाँसम्म आउँदा मूल कुरा हामी विचार राजनीतिलाई केन्द्रबिन्दु बनाएका छौँ। अहिले हामीले सबैभन्दा बढी अन्तरसङ्घर्ष प्रचण्डसँग गरेका छौँ, किनभने माओवादी त्याग्यो, माओवादी आन्दोलनलाई उहाँहरूले बिर्सिनुभयो भने उहाँहरूसँग अन्तरसङ्घर्ष गरिरहेका छौँ। त्यस कारण उहाँहरूको डिजाइन, उहाँहरूको योजना, उहाँहरूको कार्यक्रम यो हुँदै होइन। माओवादी शब्द भनेको उहाँहरूले बनाएको शब्द अहिले पछिल्लो चरणमा माओवादी केन्द्र जो भनेर भनिँदैछ त्यो कुनै पनि हालमा त्यो ठिक छैन, त्यो एकदम असत्य कुरा हो। उहाँहरूको निर्देशनमा पनि होइन, उहाँहरूको योजनामा पनि होइन। हाम्रो मौलिक योजना छ, मौलिक निर्देशन छ। हामी चुनावमा दर्ता गऱ्यौँ, दल दर्ता गरेका छौँ, चुनाव चिन्ह हामीले लियौँ। त्यहाँ पनि उनीहरूले रोक्न खोज्यो, प्रचण्ड पक्षले नै रोक्न खोज्यो त्यो दर्ता रोक्नको लागि। हामी निर्वाचन आयोग पनि हामी राम्रोसँग बुझ्छौँ, त्यो होइन हाम्रो। जस्तो तपाईँहरू चाहिँ प्रचण्डहरूसँग नजिक, बाबुरामहरूसँग नजिक, या मोहन वैद्यहरूसँग नजिक, या विप्लवहरूसँग नजिक, कोसँग नजिक? अहिले हामी वैद्य र विप्लव दुइटैसँग नजिक हो। उहाँहरू माओवादी आन्दोलनलाई, क्रान्तिलाई नेतृत्व गरिरहनु भएको छ, उहाँहरूसँग हाम्रो नजिक हो। त्यसपछिको नजिक भनेको हाम्रो प्रचण्ड बाबुरामसँग नै हो, किनभने उहाँहरूको लामो समयसम्मको माओवादी आन्दोलनमा लिगेसी छ। अनि कम्युनिस्टको नाताले अब केपी ओली, झलनाथ, माधव नेपालसँगको सम्बन्ध त हाम्रो हुने नै भइहाल्यो र अरू कम्युनिस्टसँग पनि एकता हुने नै भइहाल्यो। त्यो न्यूनतम शर्त नै हो। भनेको सबैभन्दा नजिक भनेको चाहिँ यति बेला तपाईँहरू हाम्रो वैद्य विप्लव नै हो। वैद्य र विप्लवहरूसँग पार्टी एकता हुन्छ उहाँहरूसँग? उहाँहरूसँग हामीले हुनुपर्छ भनेका छौँ। पूर्ण अर्थमा भने यदि क्रान्ति गर्ने हो भने, विद्रोह गर्ने हो भने एकता आवश्यक छ। एक दुईवटा आविष्कार गर्नको लागि त केही गाह्रो हुँदैन। जस्तो अल्बर्ट आइन्स्टाइनले एउटा आविष्कार गर्यो होइन, अनि त्यसपछि आएर स्टिफेन हकिङले एउटा आविष्कार गर्यो। तर लेनिनले सामाजिक क्रान्तिको आविष्कार गर्ने र माओले सामाजिक क्रान्तिको आविष्कार गर्ने कुरा त लाखौँ जनताको सहभागिता, लाखौँ शक्तिको सहभागिता हुन्छ कि। त्यस कारणले क्रान्ति र विद्रोह गर्ने हो भने एकता जरुरी छ। क्रान्ति र विद्रोह चाहँदैन भने एकता जरुरी छैन, जो कोहीको लागि पनि। तपाईँहरूको बिचमा विप्लवसँग कुराकानी भएको छ? हाम्रो बिचमा उहाँहरूसँग डाइरेक्ट त्यस्तो कुरा भएको छैन। इन्डाइरेक्ट रूपमा उहाँहरूसँग हामी सम्बन्ध गरेका छौँ। सरकारलाई उहाँहरूमाथि लगाएको प्रतिबन्ध फुकाउनुपर्छ, उहाँहरू वार्तामा आउनुपर्छ भन्ने कुराहरूको बारेमा हामीले त्यो कुरा उठाउँदै आएका छौँ। उहाँहरूलाई पनि के भन्नु खोजेका छौँ भने कोभिड-19 भन्दा अगाडिको उहाँहरूको विश्लेषण सही थियो, एकदमै सही थियो। उहाँले जे योजना बनाउनु भएको थियो त्यो सही थियो। कोभिड-19 पछिको स्थिति उहाँहरूको विश्लेषण अब अपुग भइसकेको छ। वैद्य कमरेड, विप्लव कमरेड र हामी बिचमा एक प्रकारको मात्र नभएर 30-35 हजार माओवादी कार्यकर्ताहरू अहिले निष्क्रिय अवस्थामा छ, विभिन्न ठाउँमा पेसा व्यवसायमा लागिरहेका छन्। त्यसैले माओवादी हुँ भन्ने हो भने माओवादी भएका सबैलाई सङ्गठित गर्न सक्ने क्षमता राख्नुपर्छ कि तब मात्र माओवादी नेता मानिन्छ। अब एकाध शक्ति, एकाध व्यक्ति, एकाध समूह लिएर मात्र माओवादी भइरहने कुराको त्यो खासै अर्थ छैन। त्यसको अहिले यो बिचमा चाहिँ कुरा भएको छैन? यो बिचमा कुरा भएको छैन। पहिला कुरा भयो हाम्रो पछिल्लो कुराकानी कहिले भएको थियो? पछिल्लो कुराकानी पछिल्लो वार्ता यो तपाईँको 4-5 महिना अगाडि नै भएको थियो। हाम्रो यो चाहिँ कोभिड-19 आउनुभन्दा अगाडि नै हामीले आधिकारिक नै वार्ता गरेका थियौँ हामी उहाँहरूसँग। उहाँहरूमाथि जुन औपचारिक प्रतिबन्ध लगाइसकेपछि तपाईँहरूको वार्ता भएको कुन तहका नेताहरूसँग? उहाँहरूको चाहिँ आधिकारिक तहकै नेताहरूसँग हाम्रो वार्ता भयो। विप्लवहरूसँगै भयो? विप्लवसँग अहिले विप्लव हुनुहुन्थ्यो त्यो पात्र हामीले यो भन्ने त हाम्रो अब अलिकति त्यो आचार संहिताले बोल्दैन। उहाँहरूको आधिकारिक मान्छेहरूसँग नै हाम्रो कुराकानी भयो, औपचारिक नै हामीले कुराकानी गरेँ। 4-5 महिना यता चाहिँ हुन पाएको छ? 4-5 अगाडि, किन यो कोभिड-19 को बेलामा हामीले त्यो गरेनौँ। उहाँहरू त एक हिसाबले भन्ने हो भने सरकारले प्रतिबन्ध लगाइसकेपछि त्यो भूमिगत अवस्थामा नै हुनुहुन्छ होइन? उहाँहरूको चाहिँ बुझाइ के रहेछ? उहाँहरूको बुझाइ, उहाँहरू पनि यदि भनेको अब सशस्त्र युद्ध या
होइन त्योभन्दा बाहेकको शान्ति। उहाँहरूको बुझाइ चाहिँ क्रान्ति र आन्दोलनको सन्दर्भमा जे बुझाइ छ उहाँहरूको अहिले पनि त्यही बुझाइ छ। एकपल्ट नेपालमा आन्दोलन आवश्यक छ, विद्रोह आवश्यक छ, क्रान्ति आवश्यक छ भन्ने उहाँहरूको बुझाइ छ। तर कुन प्रकारको आन्दोलन, कुन प्रकार क्रान्ति गर्ने भन्ने कुराको बारेमा उहाँहरू पनि भित्र बहस पनि छ। त्यो हामी पनि बहस गरिरहेका छौँ। अब 46 सालको जनआन्दोलन, 62-63 सालको जनआन्दोलन जनयुद्धको कुन रूप हुने, कस्तो प्रकारको उहाँहरूको स्थिति हेर्दाखेरि मलाई के लाग्छ विद्रोहको तयारी हो। जे भाषा बोले पनि उहाँहरूले तयारी गरेको विद्रोहको तयारी हो। उहाँले सेना प्रहरीमाथि आक्रमण गर्नुभएको छैन, उहाँको नीति नै छैन। उहाँहरूले चाहिँ अहिले पनि तपाईँको हिजोको जनयुद्धको स्टाइलको प्रकार कारबाही गर्नुभएको छैन, व्यक्ति केन्द्रित कारबाही। उहाँले एउटा प्रकारको के राजनीतिक उद्देश्यको लागि काम गरिरहनु भएको हुनाले हामी के देख्छौँ उहाँहरूको तयारी विद्रोहको तयारी हो। विद्रोहको तयारी उहाँले गरिरहनु भएको छ। सशस्त्र विद्रोह, उहाँहरूले सशस्त्र विद्रोहकै तयारी हो उहाँहरूले गरिरहनु भएको। तपाईँहरू त्यसका प्रति तपाईँहरूको समर्थन या हाम्रो समर्थन छैन? हामी अहिले सशस्त्र विद्रोहको तयारीको सन्दर्भमा हाम्रो के हो भन्नुहुन्छ भने अहिले हामी ठ्याक्कै कार्यनीति त्यो लिएका छैनौँ। हामीले कार्यदिशा, विद्रोह कार्यदिशा लिएका छौँ। तर सशस्त्रै ढङ्गले अहिले तत्काल जाने स्थिति किन बनाएन भने हामी निर्वाचन उपयोगको नीति पनि लियौँ। हामीले निर्वाचन उपयोगको नीति लिँदा किनभने सानो शक्ति हुँदाखेरि हाम्रो शक्तिको आधारमा पनि कार्यदिशा कार्यक्रम निर्धारण गर्नुपर्छ। कार्यदिशा भन्दा पनि कार्यनीति। सानो शक्ति भएको बेलामा रक्षात्मक अवस्था हुन्छ। शक्ति सन्तुलन भइसकेपछि त्यो अलिकति नयाँ ढङ्गले स्टेप चाल्नुपर्छ। जब आक्रमणको हिसाबमा हामीले यो कार्यदिशा हामीले परिवर्तन गर्नुपर्ने हुनसक्छ कार्यनीतिको हिसाबले, कार्यदिशा भन्दा पनि कार्यनीति हिसाबले। त्यसमा अहिले सानो शक्तिमा भएको हुनाले हामी निर्वाचन उपयोगको नीति नै अवलम्बन गरेका छौँ। यति बेला त्यसो भए तपाईँहरू विप्लवसँग भन्दा नि वैद्यसँग चाहिँ धेरै नजिक हो, वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीसँग। अब वैद्यसँगको नजिक र विप्लवसँग नजिक दुईटै हिसाबले नजिक। जस्तै कार्यकर 11 हामीले 11 दल गऱ्यौँ। जस्तै वैशाख 11 गते भनेको जस्तो उहाँहरू तपाईँले भने जस्तो त्यो सशस्त्र त्यो विद्रोहको तयारीमा हुनुहुन्छ विप्लवहरू, तपाईँहरू त्यसमा हुनुहुन्न, त्यसका पक्षमा तपाईँहरू हुनुहुन्न भनेपछि तपाईँहरू बिच मतान्तर त्यो विषयमा रह्यो। यता वैद्यले नेतृत्व गरिरहनु भएको क्रान्तिकारी माओवादीले त सशस्त्र विद्रोह भनेको छैन होइन। तपाईँहरूले जे भन्नुभएको छ त्यही होला उहाँहरूको कुरो, त्यो भएर तपाईँहरू चाहिँ नजिक हो होइन। वैद्य कम्युनिस्टसँग नजिक हुन सक्ने सम्भावना तपाईँले भने जस्तै त्यो हो। अहिले हामीले चाहिँ विद्रोह नै अब सशस्त्र ढङ्गले नगया हुनाले त्यो भन्न खोजेको होला। तर हामीले के हो भने कार्यदिशाको सन्दर्भमा त हामी वैद्य विप्लव हामीले नजिकै हो। उहाँहरू सबैको भाषा के हो भने विद्रोह गर्ने नै भन्ने हो र हाम्रो पनि त्यसमा कार्यदिशामा मिल्छ। कुन बेला सशस्त्र गर्ने या कुन बेला निशस्त्र गर्ने भन्ने कुराहरूको त्यो घटनाक्रमले निर्धारण गर्ने कुरा हो। हामी अहिले यो अवस्था हेर्दाखेरि हामीले के लाग्छ अब विद्रोह गर्ने बेला आइसकेको छ। आत्मगत अवस्था, वस्तुगत अवस्था तयार भइसकेको छ। तपाईँहरूले गर्ने विद्रोह कस्तो खालको हुन्छ त्यसो भए? हाम्रो विद्रोह गर्ने खालको विद्रोह कस्तो खालको हुन्छ भन्नुहुन्छ भने हामीले सुरुमा हामीले शान्तिपूर्ण ढङ्गले नै विद्रोह गर्ने हो। हाम्रो उद्देश्य अब समाजवाद स्थापना गर्ने उद्देश्यको साथ नै हो। समाजवाद उद्देश्यलाई राखेर समाजवाद, वैज्ञानिक समाजवाद बनाउने उद्देश्यको साथ राखेर नै हामी विद्रोहको तयारी गर्ने। त्यसको स्वरूप पहिलो शान्तिपूर्ण नै हुन्छ। यदि शान्तिपूर्ण ढङ्गले चाहिँ त्यो प्रकार विद्रोह हुन सकेन भने सशस्त्र पनि हुनसक्छ। सशस्त्र कुन हुन्छ भन्नुहुन्छ भने अब हिजोकै स्टाइलको, युद्धकै स्टाइलको होइन कि अलिक फरक प्रकृतिको जनताहरू आफै सुशिक्षित भएर आउन सक्ने प्रकारको सुशिक्षित टाइपको विद्रोह हुन्छ हाम्रो। त्यो सम्भावना छ? त्यो सम्भावना छ, बढी छ। किन भन्नुहुन्छ भने कोभिड-19 झन् नजिक ल्याइसक्यो। तपाईँको कोभिड-19 जो आइरहेको छ, कोभिडले थिलथिलो भएको छ होइन, देश थिलथिलो भएको छ, मान्छेहरूलाई के खाउँ के लाउँको अवस्थामा कतिपय पुगेको अवस्था छ। यस्तो अवस्थामा मान्छेहरू अब सशस्त्र विद्रोहतिर लाग्लान्। यस्तो हजुरहरूलाई भन्नुपर्दाखेरि महामारी, मानव जगत रहँदासम्म महामारी आइरहन्छ। प्रकृति सानो होस् या ठुलो होस् त्यो अलग कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने महामारीले गर्दाखेरि कुन देशको शासक कस्तो अवस्थामा रह्यो त, कुन देशको शासकहरूको क्षमता कस्तो रह्यो भन्ने कुराको बारेमा कोभिड-19ले विश्लेषण गरिसकेको छ। आज पुँजीवाद अस्तव्यस्त भएको छ, तपाईँको अत्यन्तै चाहिँ सङ्कटमा छ, अन्यलमा छ। यस्तो बेला क्रान्तिकारीको लागि योभन्दा ठुलो वातावरण कहिल्यै बन्दैन। तपाईँहरू र वैद्य, मन वैद्यले नेतृत्व गरिरहेको क्रान्तिकारी माओवादीका बिचमा पार्टी एकताका लागि त्यो केले अवरोध गरिरहेछ? किन तपाईँहरू एक हुन नसकिरहेको? कोभिड-19 के छ तपाईँहरूका बिचमा असहमति? असहमति मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले मूल रूपमा है वैद्य विप्लव हामी बिचमा मूल रूपमा हिँड्ने बाटोकै हिसाबले अब सशस्त्र जाने या निशस्त्र जाने भन्ने कुराको बाटोमा अथवा विद्रोहको तयारी गर्ने या अहिले तयारी गर्ने
अहिले विद्रोह गरिहाल्ने या समय दिएर विद्रोह गर्ने भन्ने बिचको मात्र कुराहरूको फरक हो। त्यो विप्लव र तपाईँहरूका बिचमा होला, तर तपाईँहरू र मोहन वैद्यहरूका बिचमा चाहिँ के छ? बिचमा र हाम्रो बिचमा केही फरक त्यो पनि छ। जस्तो के छ? जस्तै अब तपाईँको संविधानलाई बुझ्ने सन्दर्भमा हामीले के भनेको छौँ, संविधानका कयौँ विषयहरू, उपलब्धि भएका विषयहरूलाई संस्थागत गरेर लिनुपर्छ भन्नेमा हामी छौँ। उहाँहरूको यसमा यो संविधान चाहिँ जनताको पक्षमा छैन भन्ने कुरा छ। यी कुराहरू केही फरक छन्। त्यसपछि अर्को कुरा, पार्टी संरचनागत हिसाबले अब पार्टी त विगतको जस्तो ढङ्गले त अब संसदीय विगतको ढङ्गले जस्तो पार्टी सञ्चालन हुँदैन। पार्टी सञ्चालनको नयाँपन चाहिन्छ, सङ्घर्षका नयाँ कार्ययोजना चाहिन्छ, त्यसपछि मोर्चाको पनि नयाँ योजना चाहिन्छ भन्ने कुराहरू हामीले केन्द्रित गरिरहेका छौँ। त्यस कारणले गर्दा ढिलाइ तत्काल ढिलाइ भएको छ। तपाईँहरूको कहिलेसम्म होला पार्टी एकता भयो भने? पार्टी एकता हामीले अबको 6 महिनाभित्र पार्टी एकता गरिसक्नुपर्छ। कसका बिचमा हुन्छ? वैद्य विप्लव हाम्रो बिचमा गरिसक्नुपर्छ हामीले। पहिलो अबको 6 महिनाभित्रमा विप्लवले नेतृत्व गरिरहनु भएको पार्टी वैद्यको र हाम्रो बिचमा तपाईँहरूको बिचमा हुन्छ। यदि क्रान्ति गर्नु छ भने, होइन क्रान्ति गर्नु छैन, अब शक्ति देखाउनु छ, सरकारमा जानु छ भन्ने हो भने त्यो एकता जरुरी छैन। जोसँग पनि कार्यगत एकता गरे भयो, जोसँग पनि मिले भयो, त्यसमा केही समस्या छैन। 6 महिनाको बिचमा तपाईँले अघि भन्नुभएकाहरू बिचमा एकता हुन सकेन भने तपाईँहरू यही अवस्थामा रहने हो या अरू कुनै दलहरूसँग एकता? अब यस्तो हो, एकता भयो भने हामी विद्रोह तयारी गर्छौँ। पहिले तपाईँले प्रश्न भनौँ, किनभने एकताको उद्देश्य भनेको विद्रोहको लागि हो, क्रान्तिको लागि हो। यदि एकता भएन भने हाम्रै शक्तिले मात्र पर्याप्त हुँदैन। त्यति बेला हामीसँग 25-30 हजार मान्छेहरू यो पार्टीमा हामीले समावेश गरिसकेको हुन्छौँ र नेकपा माओवादी केन्द्र अब आउने चुनावमा राष्ट्रिय पार्टीको रूपमा उभिन्छ पहिलो चरणमा। त्यसपछि दोस्रो चरणमा यो पार्टीले देशको नेतृत्व गर्छ। कतिपयले जस्तो राष्ट्रवादी शक्तिहरूलाई पनि निषेध गर्न हुँदैन है भनेर भनिरहेका छन्। राष्ट्रवादी शक्ति भनेको हुन त तपाईँहरू पनि राष्ट्रवादी, अरू पनि राष्ट्रवादी, यद्यपि ठ्याक्कै भन्दाखेरि चाहिँ राज संस्था पक्षधरहरूलाई पनि निषेध गरेर जाने अवस्था चाहिँ छैन भनेर भनिरहेछन्। तपाईँहरू त्यसका पक्षमा अघि होइन? हामीले बुझेको कुरा के हो भन्नुहुन्छ भने नेपालको राज संस्थालाई अब धेरै माया गर्नु हुँदैन। किनभने लामो समयसम्म नेपालका शासक वर्ग र राजा बिचमा लामो समयसम्म अपवित्र गठबन्धन भए, जसका कारणले धेरै लामो समय समस्यामा पर्यो। राजतन्त्रको जननी त बेलायतमा हो नि। बेलायतको राजकुमारले त आफ्नो गद्दी छोडिसक्यो त अस्ति पनि, तपाईँ हामी हेर्छौँ नि यारीले आफ्नो सेवा सुविधा छोडिसक्यो। तपाईँ भुटानको राजतन्त्र कुरा गर्नुहोस्, 19-21 वर्ष नहुँदासम्म राजा हुन पाउँदैन, 65 वर्षपछि अवकाश लिनुपर्छ। जनमत सङ्कलन गरेर राजा फिर्ता बोलाउने पनि व्यवस्था छ। अहिले मलेसियामा जानुहोस्, त्यहाँ राजाहरू वंशानुगत छैन, प्रत्येक प्रदेशबाट निर्वाचित हुन्छ। त्यसैले नेपालको राजतन्त्रप्रतिको अब माया गर्नु भनेको नेपाली जनता र नेपाली समाजप्रतिको वितृष्णा जगाउनु। तर किन होला? जस्तो सुरुवाती दिनमा भनौँ न, जति बेला राज संस्था अन्त्य भयो त्यति बेला राज संस्थाका पक्षमा खासै आवाजहरू सुनिँदैनथे, तर पछिल्लो समयमा त आवाजहरू सुनिन थाले नि, होइन? तपाईँहरूले सुन्नुभएको छ कि छैन? यस्तो हो, राज संस्थाको बारेमा अब अहिले यो जो तपाईँको गणतन्त्र पक्षधर नवसामन्तहरूले जो प्रकार शासन सञ्चालन गरिरहेका छन्, उनीहरूको विकृतिको कारणले गर्दा मान्छेले विकल्पको रूपमा खोजे होलान्, तर त्यो सम्भव होइन। सम्भव के हो भन्नुहुन्छ भने अब उहाँहरू नयाँ दल दर्ता गरेर नयाँ ढङ्गले उहाँहरू जनताको मन जितेर आउनुहुन्छ भने उहाँहरू यो नेपालको सन्दर्भमा उहाँहरू काम लाग्छ। तर राजतन्त्रकै नारा लिएर, राजाकै नारा लिएर अब सम्भव छैन भन्नु खोजेको मेरो त्यो हो। किनभने 103 वर्षमा राणा शासन पनि तपाईँको विदेशमा चाहिँ राजाको टाउको काटिएका छन् क्या, राजाले सिद्धिएका छन्, राजालाई हटाइएको छ, राजाले मारेका छन्। नेपालमा कहिले पनि राजालाई कसैले मारेन, किनभने लडाइँ लडे, राजालाई प्रयोग गर्दै आफू शक्तिमा आउने राणाहरूले सुरु गरे। यहाँ हुँदा 7 सालको जनआन्दोलनमा पनि हेर्नुहोस् न, काङ्ग्रेस र राजावादी मिले, अनि 46 सालको जनआन्दोलनमा काङ्ग्रेस र राजावादी मिले। यही त्यही तपाईँको 62-63 सालमा पनि हेर्नुहुन्छ भनेपछि राजावादी र 7 दल त मिलेकै थिए नि त, नमिलेको पनि त होइन नि। तर ज्ञानेन्द्रको हटका कारणले गर्दाखेरि आफै राजतन्त्र पखालिनुपर्ने अवस्था आयो। एकातिर जनयुद्ध, एकातिर 19 दिने जनआन्दोलन। त्यसैले लामो समयसम्म राजतन्त्रको ब्युज यो रोग चाहिँ रहिरहेको छ। तर मैले भने नि, यदि नयाँ ढङ्गको नयाँ समीकरणमा नयाँ हिसाबले दल दर्ता गरेर आउँछ भने फेरि समस्याको विषय होइन। यदि पुरानै राजतन्त्रलाई कायम गर्ने ढङ्गले आउँछ भनेपछि त्यो सम्भव छैन भन्नु खोजेको थियो।
संघीयताको विषयमा कुरा गर्दा नि जस्तो यो संघीयता त कामै रहेनछ, यति खर्चिलो, यो किन ल्याओला भन्न थाले मान्छेहरूले। के भन्नुहुन्छ तपाईँहरू? संघीयता काम नभएको होइन, संघीयतालाई काम गर्न नदिएको स्थिति हो। यति धेरै मन्त्रीहरू, यति धेरै मुख्यमन्त्रीहरू, यति धेरै सांसदहरू यो देशले पाल्न सक्छ, धान्न सक्छ भनेर भनिरहेको छन्। र अहिले तपाईँले यति बेला हेर्नुभयो भने पनि हेर्नुहोस् त, त्यो प्रदेशमा मन्त्रीहरू होइन, मुख्यमन्त्रीहरू, सांसदहरूको त्यो खर्च, जुन खालको तडक भडक जे देखिन्छ नि, मिठो लाग्छ यो देखिरहँदा। हजुरलाई प्रश्न भन्नुपर्दाखेरि अहिले यो कोभिड-19 को बेलामा यो अवस्थामा सबैभन्दा बढी कामयाबी भनेको स्थानीय निकाय भयो, सबैभन्दा बढी कामयाबी भनेको प्रदेश सरकार भयो। केन्द्रीय सरकारले कोअर्डिनेसन मात्र गरे, केन्द्र सरकारको अनावश्यक हस्तक्षेप पनि भयो। हामी एउटा पाटो संघीयता किन आवश्यक, कुन मानेमा आवश्यक हामीले ठानेका छौँ भने अधिकार विकेन्द्रित गरौँ, केन्द्रीकृत हिसाबले अधिकारहरू प्रयोग गर्दाखेरि जनताले अधिकार पाएन भन्ने एउटा तर्क हो। त्यसैले संघीयताको सन्दर्भमा किन कार्यान्वयन भन्दा केपी ओली स्वयं संघीयताको विरोधी हो। संघीयतालाई कार्यान्वयन गर्नु उहाँहरू चाहनुहुन्न, अधिकार दिन चाहनुहुन्न। जस्तै अब नेपाल प्रहरीलाई दिने अधिकारको सवाल होस्, गृहमन्त्री बादललाई दिएको अधिकार खोसेर त आफूले राखिरहेछ भनेपछि तपाईँको विपद व्यवस्थापनको जिम्मा त बादललाई दिनुपर्ने हो नि त। गृहमन्त्री त्यो खोसेर आफै राख्ने, अनुसन्धानको खोसेर आफै राख्ने हुँदा त तपाईँ के हो भन्नुहुन्छ भने पार्टीभित्रका सबै अधिकार खोसेर आफै राख्ने। अनि हुँदै जाने क्रममा तपाईँको चिनिया उखान छ। चिनिया उखान एउटा के छ भने तपाईँको चिल उठ्छ अरे, एउटा पाक हल्लुको भएर उठ्या होइन कि। तपाईँ घोडा दौडिन्छ, चारवटा घोडाको चारवटा खुट्टा हुन्छ, एउटा खुट्टा बलियो भएर दौड्या होइन। अस्तिको तपाईँको नक्सा जारी गरे, नेपाली जनताले साथ नदिएको भए केपी ओलीले नक्सा जारी गर्न सक्थ्यो कसरी? नेपाली राजनीतिक दलहरू साथ नभइदियो के हुन्छ? जस्तै एउटा फुटबलको उदाहरण दिउँ, अहिले पेलेको भन्नुहुन्छ, मेसीको कुरा हुनुहुन्छ, सबै खेलाडीले गोल पोस्ट नजिक पुर्याएर मात्र उसले गोल गर्ने हो। मेसी र पेलेले होइन, रोनाल्डोले सुरुकै अवस्थाबाट अन्तिम अवस्थामा ऊ एकै मेसी र एकै रोनाल्डोले कहाँसम्म गोल गर्न सकिएको छ यो विश्व इतिहासमा कहाँ छ? यति सानो देश होइन, आर्थिक हिसाबले हेर्ने हो भनेदेखि हामी गरिबै हौँ, हाम्रो देश गरिब नै देश हो। यस्तो देशमा यति धेरै सांसदहरूको आवश्यकता छ, यस्तो हो सर, यति धेरै मन्त्रीहरू चाहिन्छ, यति धेरै मुख्यमन्त्री चाहिन्छ यो देश विकास गर्नका लागि। यस्तो हो, सार्वजनिक खर्च पुनरावलोकन समितिले जो प्रकारको प्रतिवेदन पेश गरेको छ नि, त्यसलाई कायम गर्ने हो भनेपछि 2000 मानिने भए पनि फरक पर्दैन। बैठक बत्ता ल्याउँ, खानेकुराहरू खाने व्यवस्था सरकारले गरेर सिद्धियो नि। एउटा मानिनेको तलबले 5-6वटा मानिनेको तलबलाई धान्न सक्छ कि? त्यो समस्या होइन। तलबको समस्या घटाउनुपर्छ, सङ्ख्याको ठुलो कुरा होइन। मलाई यहाँ सङ्ख्या समस्या अहिलेको तलब अब तलब घटाउनु पर्यो। कति जस्तो एकजना सांसदको जुन तलब छ, जुन सेवा छ, जुन सुविधा छ, यही सेवा, यही सुविधा, यही तलबमा देशभरका यति सांसदहरूलाई यो देशले पाल्न सक्छ? त्यस्तो गर्नु हुँदैन, त्यो सम्भवै छैन। त्यो सम्भव छैन। त्यो किन सम्भव छैन भन्दाखेरि अब अहिलेको सङ्ख्याको अहिले के भयो? ल ठिक छ, थिएन। अहिलेको सङ्ख्यामा जो प्रकारको चाहिँ तपाईँले भने जस्तै अहिलेको सङ्ख्याको मानिने मन्त्रीलाई यही प्रकारको तलब दिने होइन कि। मैले भन्नु खोजेको सङ्ख्या जति घटी या बढीसँग सरकार होइन, सेवा सुविधाको सन्दर्भमा हो मुख्य कुरा। सेवा सुविधालाई हामीले कटौती गर्न सक्यौँ भने मात्रै हाम्रो यो यसको हल हुन्छ। जहाँसम्म अर्को तपाईँलाई म भनौँ, अब आर्थिक वृद्धि दरको कुराहरू छन्, क्रय शक्तिको कुराहरू छन्। अहिले म अघि पनि भने, अहिले महामारीले एउटा कुरा एक्सपोज गरिदियो कि कुन देशको शासक वर्गको अवस्था कस्तो छ, कुन घर परिवारको आर्थिक अवस्था कस्तो छ। देशको मात्र होइन, घर परिवारको अवस्था पनि अहिले उजागर गरिदियो। पूर्वाधारहरू कतिको बलियो भने योभन्दा अगाडि भूकम्प आयो, अहिले यो आयो, अबको केही समयपछि अर्को रोगहरू आउलान्, ती हाम्रो ठाउँमा छ। मैले भन्नु खोजेको देशको प्रशासन कस्तो छ, जस्तो प्रशासन उस्तै प्रशासन, स्वास्थ्य पूर्वाधार कस्तो छ, त्यसपछि राजनीतिक सहमति कसरी लिन्छ शासक वर्गले, जनताको सहयोग कस्तो हुन्छ, सञ्चार क्षेत्रको भूमिका के हुन्छ, यी सबै कुराहरू हेर्दाखेरि नेपालमा केपी ओलीले मात्र दोष लाएर पुग्दैन कि। योभन्दा अगाडिका शासक होस्, योभन्दा भोलि आउने शासकहरूले पनि यदि ध्यान पुर्याएन भने नेपाल जुनसुकै महामारीमा पनि सामना गर्न सक्ने क्षमता राख्दैन। अहिले तपाईँहरूले जे भनिरहनु भएको छ नि, गणतन्त्र, अझ तपाईँहरू त जनगणतन्त्र भनेर भन्नुहुन्छ होइन, मान्छेहरूको मनमा चाहिँ कस्तो त्यो भाव जागृत भइरहेछ यति बेला भनेदेखि यो तपाईँहरूले पनि अनुभूति गरिरहनु भयो होला र सुनिरहनु भयो होला। जस्तो देशमा
श्रीपेच नलगाएका यति धेरै राजाहरू पाल्नुभन्दा बरु एउटै राजा ठिक भनेर मान्छेहरूले भन्न थाले। किन भने होला नि यस्तो? ताकि जति बेला देशमा गणतन्त्र थिएन त्यति बेला भनिन्थ्यो यो के सेतो हात्ती कि कुन हात्ती, यो किन पाल्ने के पाल्ने भनिन्थ्यो। अहिले राष्ट्रपतिको हेर्नुहोस् त्यत्तिकै छ होइन, यता मन्त्रीहरूको मुख्यमन्त्रीहरूको सब यसका प्रति जनताको त्यो आक्रोश जुन ढङ्गले उत्पन्न भइरहेछ नि, यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरू गणतन्त्र पक्षधरहरू? अब पहिलो कुरा मार्क्सवाद, यो विश्वमा मार्क्सवाद सफल भएको एउटा विचार हो। त्यति मात्र होइन, कयौँ पुँजीवादीहरू पनि सफल भएका छन्। मार्क्सवादी सफल त हाम्रो ठाउँमा छ, पुँजीवादी देशहरू पनि सफल भइरहेका छन्। मैले भने युरोपियन कन्ट्रीहरूको स्थिति हेर्दाखेरि जसले देश जनता र वर्गप्रति जवाबदेही छ त्यो शासक वर्ग सफल पनि भइरहेछ। सफल कहाँ हो भने सिडिपेज भएका र नभएका होइन, हिँड्ने बाटो हो। अबको यात्रा समाजवादको यात्रा, समुन्नत समाजको यात्रा, अब कस्तो प्रकारको व्यवस्थाको खोजी गरिने भन्ने कुरा हो। एउटा सिडिपेज भएर नभएको जो कुरा गर्नुभयो, अहिले नव सामन्तहरू जन्मे, युद्धको बेलामा क्रान्तिको बेलामा जनताको बिचमा हुँदाखेरिको अवस्था र अहिले रूप परिवर्तन गरेको छ। माओवादीभित्रकै हिसाब हेर्नुहुन्छ, एमालेभित्रकै हिसाब हेर्नुहुन्छ, जसले गर्दा त्यो प्रकारको तपाईँले भने जस्तै त्यो कुरा आउनु स्वाभाविकै हो। तर त्यो होइन। अब व्यवस्था कतातिर जाने? यो देश चल्ने त व्यवस्थाले हो, व्यक्तिले होइन। मुख्य कुरा व्यवस्था हो, विचार हो, योजना हो, कार्यक्रम हो। तपाईँ अहिले संविधानले समाजवाद उन्मुख संविधान भनिरहेछ। समाजवाद उन्मुख संविधान भनेको समाजवादमा जाने हो नि त। त्यसको लागि न्यूनतम शर्त के हो भने शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने कुरा हो। शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म के हुन्छ, समाजवादको आधारहरू अगाडि बढ्दैन। त्यसकारण हामीले भन्नु खोजेको के हो, अबको व्यवस्था समाजवाद हो, वैज्ञानिक समाजवादको हो। त्यो समाजवाद व्यवस्था ल्याउनुको लागि के गर्नुपर्छ भने अबको दिशा भनेको विद्रोहको हामीले काम गर्ने भनेको व्यवस्था ल्याउनु हो समाजवाद। अब तपाईँले जुन विद्रोह भन्नुभयो नि, त्यो विद्रोह जुन तपाईँहरूले शान्तिपूर्ण या सशस्त्र के गर्नु होला होइन, त्यो तपाईँहरूको त्यो पनि क्लियर भइसकेको छैन। जुन विद्रोह तपाईँहरूले गर्नुहुन्छ नि, त्यो विद्रोहले के सरकार ढाल्ने काम गर्छ? त्यहाँ तपाईँहरू सरकारमा पुग्नुहुन्छ या गर्ने के हुन्छ भन्नुहोस्। अब यस्तो हाम्रो विद्रोहले पहिलो कुरो त सरकारै ढाल्छ, सत्तामा आमूल परिवर्तन गर्ने हो। ल मान्नु तपाईँहरूले विद्रोह सुरु गर्नुभयो, सरकार ढल्यो, त्यसपछि यो तपाईँहरू त सरकारमा पुगिहाल्ने त्यो अवस्था हुँदैन। पुग्ने त अहिले जो संसदमा जुन दलको बहुमत हुन्छ त्यही दलै हो पुग्ने त होइन, त्यसले निकास निस्क्यो त फेरि यस्तो हो। अहिलेको यो संसदीय व्यवस्था त असफल नै भइसक्यो, यसबाट हामीले यो निकास हुँदैन नै। अब हामीले गर्ने कुरा के हो, राजनीतिक क्षेत्रमा आमूल परिवर्तन गर्न खोजिरहेका छौँ र गर्नुपर्छ पनि। एउटा टिम सत्तामा जाने, एउटा टिम सत्तामा नजाने, सरकारमा गइसकेका टिमहरूलाई प्रत्यावर्तनको व्यवस्था गर्न सक्ने, जनमत सङ्कलन गरेर निकाल्न पनि सकिने र विधेयक बनाउँदाखेरि पनि जनमत सङ्कलन गर्नुपर्ने, प्रत्यावर्तनको व्यवस्था गर्नुपर्ने, अनि अधिकार क्षेत्रको हिसाबले पनि निश्चित अधिकारहरू हस्तान्तरण गर्नुपर्ने, यो प्रकारको व्यवस्था हामीले गर्न सक्यौँ भने एउटा। अर्को कुरा, जो प्रकारको विकृति राजनीतिक रूपमा विकृति भइरहेको छ, त्यो राजनीतिक रूपमा भएको विकृतिलाई हामी अन्त्य गर्ने एउटै मात्र उपाय भनेको के हो भन्नुहुन्छ भने चेक एन्ड ब्यालेन्स हो। अहिलेको यो अख्तियारले जिम्मा दिएको जस्तो, अहिलेको अदालतले जिम्मा दिएको जस्तो प्रकारको चेक एन्ड ब्यालेन्स होइन कि जनताले चेक एन्ड ब्यालेन्स। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँलाई फुलमाला लाउने अधिकार छ। तपाईँले गलत काम गर्नुभयो भनेपछि तपाईँलाई कालोमोजी दल्ने अधिकार पनि जनतालाई दिन सकियो भने मात्रै के हुनसक्छ भने यो देशमा समाजवाद लागू हुन सक्छ। जब चाहिँ तपाईँको के हो भने समाजवाद हुँदैमा, क्रान्ति गर्दैमा आफै समुन्नत भइहाल्ने होइन कि समाजवादी चेतना त्यो नेतासँग छ कि छैन, त्यो नेतृत्वसँग यो देशको क्षमता, समाजवाद ल्याउने क्षमता छ कि छैन। अर्थात् धन सम्पत्ति कुम्ल्याएर सान गरेर क्या, नव सामन्त भन्छु, सान गरेर माओवादीका नेता, एमालेका नेता, काङ्ग्रेसका नेता जोसुकै भयो भने अहिले नव सामन्तहरूको सान म अर्कै देख्छु कि तपाईँको, ती सान गरेर जनताले रुचाउनेवाला छ। अब ती नव सामन्त तपाईँले भनेको नव सामन्तहरूलाई कसरी तह लगाउनुहुन्छ? नव सामन्तलाई तह लगाउने विधि भनेको निश्चित समयसम्म उनलाई त्यहाँ राख्ने, तिनीहरूको कामको आधारमा मूल्याङ्कन गर्ने, राम्रो गर्यो भने उनीहरूलाई चाहिँ पुरस्कार दिने, नराम्रो गर्यो भने कालोमोजी दलले तल झार्ने, त्यति हो। त्यो उपाय कानुनमा उपलब्ध गर्ने हो, जनतालाई त्यो अधिकार दिने हो। हस्ताक्षर सङ्कलन गरेर कुनै पनि मानिए या कुनै पनि मन्त्रीको बारेमा अहिले नै हामीले केही निर्णय गर्नु पर्यो, 6 महिना 1 वर्षपछि हामी हस्ताक्षर सङ्कलन गर्न सक्छौँ नि, जनमत सङ्ग्रह गरेर हामीले उसको बारेमा बुझ्न सक्छौँ नि। यदि मानौँ कसैले काम गर्न दिएन अलग कुरा हो, त उसको हरेक स्टेपमा तपाईँको हेर्नु न, स्विजरल्यान्डको मानिनेहरूले तलब त केन्द्रले तोक्दैन नि, प्रदेशमा तपाईँको तोकिन्छ, उनीहरूलाई चाहिँ तपाईँ के हुन्छ भन्नुहुन्छ भने यति तलब चाहियो उति तलब चाहियो भन्नेसँग सरकार राख्दैन। उनीहरूले चाहिँ त्यहाँको हाम्रो क्षमताले जति छ, आवश्यकता जति छ त्यति मात्र खान्छ। त्यस कारणले गर्दा नेपालमा के हो भन्नुहुन्छ, मानिने भइसकेपछि घर लगाइहाल्नु पर्ने यो वर्ग क्या, मलाई अचम्म लाग्यो। म पनि सभासद भएर यहाँ पुगेँ, मानिने भन्ने चलन हुँदो रहेछ क्या, पुँजीबाजी मानिने भएको त एउटा घर हुनुपर्छ, एउटा जग्गा हुनुपर्छ भन्ने बुझ्दो रहेछ कि मान्छेहरू, त्यो बुझाइ हुँदो रहेछ।
त्यो अब त यो राजनीतिक पद भनेको त केही कमाउनलाई गइयो भन्ने बुझ्दो रहेछ। आखिर त्यो होइन नि त, जनताको सेवा गर्नलाई गइएको भने त जनताको घरमा गएर खाना खाउँला, जनताको भाँडा माझौँला, जनताको हित गराउँला, त्यही पो समाजवाद भनेको। जनताको हितसँग जनताको दुःख सुखसँग सरकार राखिएन भने त्यो समाजवाद कुनै अर्थ छैन। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। अरू पनि धेरै कुराकानी गर्नु मन थियो, यद्यपि समय सकियो। अर्को अङ्कमा थप कुरा गरौँला। यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।